यो चाहिँ अर्ग्यानिक खाना हो। यो चाहिँ हाम्रो लोकल कुखुरा, दाल यहाँनिर छ। लोकल खोर्सानी दिदीले बनाउनु भएको खाना चाहिँ यता मेरो चाहिँ पवित्र भइसक्यो। अब यो खाएर चाहिँ हामी रुम जानुपर्ने हुन्छ। कस्तो मिठो भयो। अब हामी चाहिँ घर जाने यति खाएर। हाम्रो चाहिँ घरमा चामल पनि छैन, मासु किन्ने पनि पैसा छैन। मासु भात खानु हिजो सेकुवा 3 डाली 4 डाली सेकुवा त म त खाँदैन हो त्यो सेकुवा सबै भनेर खानु अब इन्ड गरौँ कस्तो